भालेन्जी र मेरो बीचमा केही मनमुटाव भएको थियो भन्ने खालको एउटा बाहिर गएको थियो. खासमा त्यस्तो मनमुटाव केही भएको छैन. धरानको यो जंगल वरिपरि यसरी श्रम गरेर यहाँका विकासमा सबैजना जोड्नु भएको छ. राम सर नमस्कार. 4500 जना मान्छेलाई हैन हजुर म त त्यो अब जाहिर भयो मलाई हैन विश्वासको मत दिनुभयो. अब मलाई चाहिँ त्यो मत प्राप्त गरेर चाहिँ घरमै बस्नु अब गुमनाम भएर बस्नु भनेर दिएको मत चाहिँ होइन. त्यो चाहिँ अत्यन्त प्रकृति प्रेमी त्यसो भएको कारणले गर्दाखेरि अब बिरुवामा म आनन्दसँगले पानी लाउँदा चाहिँ यो चाहिँ मलाई सबभन्दा मनपर्ने. अनि राज्यले नै सुकुम्बासी बनाइदिइरहेको छ अनि फेरि सुकुम्बासी भएर कहीँ ऐलानी जग्गामा बस्यो त्यहाँनिर लाठो मङ्गलो लगाएर खेदाउँछ. आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार श्रमबार फेरि आइतबार शनिबार चाहिँ खोइ त छैन अब मेरो क्यालेन्डरमा छैन. श्रमबारमा परिणत गर्ने श्रमबारमा परिणत हुन्छ. टोल कमिटी गठनहरू यावत कुरा नभएको कारणले गर्दाखेरि हामीलाई मत दिन्छु भनेर बस्ने मान्छेहरूले पनि त्यो कतिपय कुराहरू उहाँले आफ्नो आफूले जाहिर गर्नु पनि पाउनु भएन. शनिबार चाहिँ हाम्रो लागि हामीलाई श्रमबार हो. शुक्रबार पछि के आउँछ अरे श्रमबार. चुनावमा म यस्तो गर्छु उस्तो गर्छु भनेर आउँछन् नि चुनावको बेला मात्रै बेला मात्रै. भोलि पछि हेर्नु होला यहाँको लगभग 70% उम्मेदवारहरू नि फेरि धरान छोड्छन्. कतिपय साथीहरूलाई म के एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु. धराने नागरिक परिवर्तनको मत दिनुभएको छ होइन उहाँहरूलाई चाहिँ नि समीरहरूले नजित्नु बित्तिकै तपाईँकोसँग कमाउने बित्तिकै त्यो भनेर तपाईँले गाली पनि नगरिदिनुहोस्. धराने जनता हो. धराने जनताले जहिले पनि परिवर्तनको पक्षमा मत जाहेर गरिरहेको हुन्छ. एक भोट मात्रै ल्यायो भने चाहिँ त्यो चाहिँ आफैले हानेको देखिन्छ होइन. त्यसलाई चाहिँ हारेकै भन्छु म चाहिँ. बिगार्नु चाहिँ भएन सपनबाट जे गर्नु पाइयो त्यही भएर आनन्द लाग्छ क्या यहाँ आउनु नि. तर मैले गरेको सङ्घर्ष त देखेकै छैन. जुत्ता कतिवटा फाट्यो चप्पल कतिवटा फाट्यो फाटेको टोपी लाएर हिँडेको चाउचाउ खाँदै कुदेको पेटीको घर दुईवटा छैन अर्को पनि तपाईँको छेडेर कसेर हिँडेको जाति पनि ननुहाइकन पनि कुदेको भन्दा फेरि के फोरी रहेछ. पानी नभएर हो पानी नभएर पानी नभएर छैन पानी नभएर नहुनु. यसपालि लगभग त्यस्ताहरू झन् झन् 40% बढाडिएर बढाउनु त अझै छ कि त्यो पुरै चेन्ज हुनको लागि समय लाग्छ होइन. भित्रै प्रकृतिलाई स्याहार सुसार गर्दै बसिराख्नु भएको छ होइन. अहिले यहाँ अब धरानमा पनि हुँदै गर्दाखेरि एकदम सुस्त गतिमा चाहिँ अब मतगणना भइरहेको छ. तथापि कस्तो खालको नेता चाहिँ यहाँबाट प्रदेशको लागि र सङ्घको लागि भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? अब धरानको विकासको लागि राम्रो मान्छे भइदिए हुन्थ्यो भन्ने नै लाग्छ होइन. नराम्रो लाग्ने नराम्रो हुनुपर्छ भन्ने त कुरो भएन. तर मलाई लागेर केही हुनेवाला छैन किनभने मेरो हातमा छैन. सार्वभौम नेपाली जनताको हातमा हुने हो. त्यसैले गर्दाखेरि अब जनताले जसलाई चुने त्यही मान्छे असल हो होइन. असल त सबै असल हुन् तर त्यसमा पनि अब पहिलो जसलाई बनाए त्यो चाहिँ सबभन्दा असल रहेछ भनेर बुझ्नुपर्छ. किनभने जनताले जसलाई मत दियो होइन जनताको मतलाई हामीले होइन राम्रो भएन भन्ने हाम्रो कुनै अधिकार हुँदैन र त्यो मिल्दैन पनि होइन. जनताले अहिले चुनेर यो ढुङ्गालाई है यसलाई प्रधानमन्त्री बनाउने भनेर भन्नुभयो भने 51%ले भनेपछि यसलाई प्रधानमन्त्री बनाउनुपर्छ होइन. यो त राम्रो भएन अलिक चिल्लो खालको यो रातो यो चाहिँ बनाऊ है भनेर हुँदैन हुन्छ त भएन. त्यसले गर्दाखेरि जनताले अब यसलाई चुन्यो भने यसैलाई नै मान्नुपर्छ र कस्तो हुनु पर्थ्यो भन्ने कुरामा त अब राम्रो राम्रो हुनुपर्छ. जे जति चुनेर जानुभएको छ अब चुनिँदै हुनुहुन्छ अझै गणना बाँकी हुन्छ. उहाँहरूले राम्रो काम गर्नु जस्तै हिजो प्रदेश सभाको अथर्प रमेश बस्नेतजीले उहाँले विजयी हुँदै गर्दाखेरि उहाँले भन्नुभएको छ मेयर साहबको जुन आफ्नो भिजन छ त्यो भिजनलाई हामीले पनि सकेको प्रदेशबाट हामीले सहयोग गरेरै जानेछौँ भनेर उहाँले भन्नुभएको छ. अत्यन्त खुसी लाग्छ उहाँले त्यसरी प्रतिबद्धता जाहेर गर्नुभयो होइन. यद्यपि उहाँ फरक पार्टीमा हुनुहुन्छ उहाँले हामीलाई सहयोग गर्नै पर्छ किनभने मैले पनि मेरो घर बनाउनुलाई काम गर्ने होइन नि होइन त. मेरो घर बनाउनुलाई मेरो व्यक्तिगत स्वार्थलाई तपाईँको परिपूर्ति गर्नलाई गर्ने होइन. अब आज मैले यसरी तपाईँको कुरो घारेर चाहिँ नि बनमारा घारीमा फलफुलको बिरुवा यहाँ पनि छ यहाँ पनि छ अब त्यहाँ पनि छ 6,00,000 बिरुवा रोपेका छौँ मिनिमम. आज यो बिरुवा के को लागि रोपेन मैले होइन. भोलि मेरो कार्यकाल सकिएर जाँदाखेरि यो मैले लगेर जाने होइन.
त्यो त मैले रोपेको है त्यहाँ छुलास भन्ने अधिकार त मैले नगरलाई देशलाई दिदै गरेको हो नि त हुन त मैले एक्लैले त गरिन तर भिजन मेरो थियो अगुवाई मेरो थियो मैले देखाएको इच्छा शक्ति र त्यो एउटा गोरेटोमा सबैजना हिँडिदिनु भएको कारणले आज हाम्रो वनपाखामा हामीले पानी लाउँदै बसिरहेछौँ नत्र यहाँ कुवा आउँथ्यो होइन आज यहाँनिर तपाईँको सेना आगन्तुकहरूको सङ्ख्या मात्रै हेर्दाखेरि अब सयौँ हजारौँ मान्छे एकै दिनमा आइराख्नु भएको छ र यसलाई चाहिँ नि एउटा त्यो खालको चाहिँ ठाउँलाई यो त खोला बगर हो नि त के छ र यहाँ होइन यसलाई चाहिँ हामीले यस्तो बनायौँ त्यो एउटा परिश्रमले गर्दा एउटा भिजनले गर्दा हो र यो खालको मैले चाहिँ नि अब हरेक कुरा सोचिरहेको हुन्छु भने प्रदेशमा जानु नै हाम्रो प्रतिनिधिहरू सङ्घमा जानु नै प्रतिनिधिहरूले पनि त्यो मेरो भिजनलाई उहाँहरूले स्वाभाविक रूपमा साथ दिनुपर्छ र सहयोग गर्नुपर्छ होइन बजेटहरू विनियोजन गर्ने कुराहरू भयो अब ढिलासुस्ती भइराखेको कुरालाई होइन छिटो छरिटो गराउने कुराहरू उहाँहरूको भूमिका धेरै रहन्छ जस्तै म बाटो बनाउन चाहन्छु र त्यो बाटोलाई चाहिँ नि होइन समयमा गुणस्तरीय बाटो चाहिँ निर्माण गर्नका लागि प्रदेश र सङ्घबाट असल व्यक्तिहरूले हामीलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्छु म चाहिँ कसैलाई पनि खराब बन्ने र असफल भन्ने छुट छैन जनताले कसैलाई पनि छुट दिँदैन जस्तो तपाईँले हिजो फेसबुक स्ट्याटसबाट पनि हुन त तपाईँको फेसबुक स्ट्याटस छिनछिनमा विश्वभरका मान्छेहरूले प्रतिक्रिया थोरै मिनटमै त्यति धेरै होइन हेरिराख्नुहुन्छ त्यही क्रममा हिजो हाम्रो काठमाडौँ महानगरका मेयरले पनि तपाईँको जुन स्ट्याटसलाई सहकार्य गर्दै 100% 100% भनेर एउटा उहाँले आफ्नो सेयर गर्नुभएको थियो के भन्नुहुन्छ यस सम्बन्धमा त्यसमा त म खुसी छु मैले त से त्यो लेखेर आइहालेँ अफिसमा भरे एकजना पत्रकारले अफिसमा यसो आएर भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो भएको रहेछ अनि भरे बेलुका गएर हेर्दाखेरि देखेँ मैले राम्रो हो बालनजी र म बिचमा केही मनमुटाव भएको थियो भन्ने खालको एउटा बाहिर गएको थियो खासमा त्यस्तो मनमुटाव केही भएको पनि थिएन र उहाँलाई मैले समर्थन गर्नुपर्छ र मलाई पनि उहाँले समर्थन गर्नुपर्छ यदि त्यो विषय चाहिँ देश र जनता हो भने होइन व्यक्तिगत कुराको लागि त हामी चाहिँ नि उहाँ पनि आउनुभएको होइन म पनि आएको होइन यो जस हामी जहाँ छौँ त्यो सहरलाई राम्रो बनाउँ नगरलाई राम्रो बनाउँ भन्ने काम नै उहाँले पनि गरिराख्नु सोचिराख्नु भएको छ मैले पनि त्यही काम सोचिरहेको चाहिँ गरिरहेको छु है त्यसलाई चाहिँ उहाँले त्यसो भन्दाखेरि खुसी भएँ मैले उहाँलाई धन्यवाद पनि दिएको छु अर्को एउटा स्टेटस लेखेर र जो जति माननीयहरू चुनेर जानुहुन्छ उहाँहरूलाई त्यतिकै आलस्यमा चाहिँ नै होइन 5 वर्ष गुजारेर आउने पहिला जस्तो छुट छैन अब त्यस्तो यदि हुन्छ भने हामीले सामाजिक बहिष्कारै गर्नुपर्छ मैले पनि अब मेयर जितेर कता हो अर्का साम्पाङ खोइ खोज्दा पनि भेटिँदैन भन्ने होइन नि त होइन आज म जहाँ पनि छु हरेक कुरामा बाटोघाटो बनाउनेदेखि लिएर हरेक कुरा काम युद्धस्तरमा भइरहेको छ अहिले अहिले यति नै खेर जानुहोस् तल होइन पुतली लाइनतिर काम भइरहेको छ सडक बनाउनु मर्मत गर्नु मै त्यहाँ बसिराख्नु पर्दैन तर मलाई चाहिँ के छ भन्दाखेरि मेरो अब पोइन्ट अफ इन्ट्रेस्ट हुन्छ क्या मान्छेको म अत्यन्त प्रकृति प्रेमी हुँ त्यसो भएको कारणले गर्दाखेरि अब बिरुवामा म आनन्दसँगले पानी लाउँदा चाहिँ यो चाहिँ मलाई सबभन्दा मनपर्ने काम है मैले गर्ने हरेक किसिमको काम हुन्छ होइन नीतिगत कुरा भयो प्रशासनिक कुराहरू पनि भयो कति कति चाहिँ नि होइन अनुगमनका कुराहरू भए कति चाहिँ खबरदारी गर्नुपर्ने कुराहरू कति चाहिँ नि योजना बनाउने कुरा यी सम्पूर्ण कुराहरू भन्दा पनि मलाई आनन्द चाहिँ बिरुवामा पानी लाउनको लागि चाहिँ जुन काम गर्छु म त्यसमा चाहिँ मलाई मिल्ने गर्छ र वन्स अ विक मात्रै नभएर एभ्री डे नै म आउँछु होइन अलमोस्ट एभ्री डे नै हुन्छ कुनै कुनै दिन चाहिँ अब आउनु भ्याउँदिनँ शनिबार भनेको चाहिँ अब शनिबार नभएर श्रमबार हो मेरो लागि शनिबार भन्नु छोडेँ मैले आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार श्रमबार फेरि आइतबार शनिबार चाहिँ खोइ त छैन अब मेरो क्यालेन्डरमा छैन शनिबार श्रमबारमा परिणत गर्ने श्रमबारमा परिणत हुन्छ होइन त मेरो अर्को सम्पाङको क्यालेन्डरमा शनिबार हरायो अब हाम्रो समीरजी उहाँ पनि भाग लिनुभयो अस्ति स्वतन्त्र उम्मेदवारको रूपमा उहाँ पनि नियमित श्रमदाता हुनुहुन्छ होइन त्यसले गर्दै अब हिजो मात्रै होला फाइनल भएको थियो आजै उहाँ पनि आइहाल्नु भएछ अनि अब छैन है शनिबार चाहिँ हाम्रो लागि हामीलाई श्रमबार हो शुक्रबार पछि के आउँछ अरे श्रमबार आउने अनि श्रमबारको दिन चाहिँ म यसरी पाखाभित्रमा विशेष गरी बिहान आउँछु आज म 6 बजी आएको अब भरे 6 बजी 5 बजीतिर 6 बजी जान्छु कि
त्यो एउटा कार्यक्रममा खै चीफ गेस्ट बोलाएको छ नि यतिकै जानुपर्छ कि हो कुन कार्यक्रम छ सर यहाँबाट माथि फुटबल छ अरे भन्दै थिए यतिकै गाह्रैसिन बोल्नु पर्यो आउनु पर्यो फेरि यो मेलो यही हो हाम्रो समीर सर पनि यहाँ फेरि मेयर साहब सँगै सँगै देखिनु भएको छ हिजो चुनाव हारेर कसै त मान्छे सुतेर गुटमुटु गरे निराश तपाईँ त तपाईँको अनुहारमा त्यो त्यो छैन एउटा चाम छ तपाईँमा एउटा तपाईँले अनुभव लिनु भएको जस्तो हामीले देखिरहेको छौँ उहाँजीमा चाहिँ उहाँ मै जस्तो मान्छे रहेछ मलाई पनि जित हारसँग फरक फरक पर्दैन त्यो त्यो भनेको जिन्दगीको एउटा कस्तो भने आइतबार सोमबार मङ्गलबार भन्ने जस्तो मात्रै हो होइन आउँछ जान्छ होइन कहिले जितिन्छ कहिले हारिन्छ तर चुनावमा उठेको मान्छे कहिले हार्दैन होइन किनभने त्यतिका जनताले दुईजनाले मात्रै भोट दियो आफूले एक मात्रै भोट ल्यायो भने त त्यो आफूले मात्रै लागेको बुझिन्छ यदि दुई भोट मात्रै ल्यायो भने पनि त्यो व्यक्ति हारेको हुँदैन किनभने कसै न कसैले त उसलाई चुन्यो नि त हो है एक लाखैजनाले चुन्नुपर्छ भन्ने के छ होइन एकैजनाले तर एक भोट मात्रै ल्यायो भने चाहिँ त्यो चाहिँ ऊ आफैले हानेको देखिन्छ होइन त्यसलाई चाहिँ हारेकै भन्छु म चाहिँ यसपालि त ल्याएन होला कसैले एक भोट ल्यायो छैन अस्ति कति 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 अस्ति स्थानीयमा त ल्यायो क्या एक भोट ल्याएको त्यो चाहिँ हारेकै हो ऊ आफैले हानेको होइन भोट पनि हरायो भने तर तर दुई भोट मात्रै ल्यायो भने पनि होइन सम वान सेकेन्ड पर्सनले चाहिँ उसलाई चुन्यो क्या सपोर्ट गरे होइन अब हाम्रो के अरे समीरजीले कति ल्याउनु मैले 44,463 44,063 त सभासद मानेको नि त होइन ती 44,063 मान्छे चाहिँ नेपाली नागरिक सार्वभौम नेपाली नागरिक होइन नि त उहाँहरू पनि त्यसले गर्दाखेरि हारेको भनिँदैन प्रतिस्पर्धाको क्रममा पहिलो चाहिँ नभएको होइन कुन स्थानमा हो म चौथोमा चौथोमा होइन त्यसले गर्दाखेरि अब यसलाई ऊ गर्न मिल्दैन उहाँले उहाँको उपस्थितिले ठुलो फरक पार्यो त्यहाँ होइन मतपरिणाममा फरक पार्यो यदि उहाँ नभएको भए सायद अर्कै हुन्थ्यो कि मतपरिणाम भन्ने हो र म त त्यही भन्छु पहिलो हुन नसक्ने हारेको भन्दिनँ है म फेरि हार्दैन है चुनावमा कोही पहिलो नभएको होइन दोस्रो हो तेस्रो हो चौथो हो पाँचौँ होइन दसौँ अब बिसौँ कति छ सम्पूर्णलाई हरेस नखानको लागि म चाहिँ नि आग्रह गर्दछु हरेस खानु हुँदैन जनताले चुन्यो चुनिदिनु म मैले पनि पहिला 422 भोट ल्याएको उठेकै हो नि के अरे उपनिर्वाचनमा होइन खोइ मलाई फरक पऱ्यो त परेन काम गरिरहेँ तपाईँको चाहिँ नि अस्तिको चुनावमा 5,000 धेरै मत ल्याएँ गठबन्धनको उम्मेदवार भन्दा होइन त्यसले गर्दा निरन्तरता हो होइन सक्सेसफुल व्यक्तिको पछाडि हेर्नुहुन्छ भने उसको सक्सेस मात्रै देखिन्छ कि हर्क साम्पाङ ए भयो कति राम्रो हो सबैले चर्चा गर्छ भन्छ तर मैले गरेको सङ्घर्ष त देखेकै छैन जुत्ता कतिवटा फाट्यो चप्पल कतिवटा फाट्यो फाटेको टोपी लाएर हिँडेको चाउचाउ खाँदै कुदेको है पेटीको घर दुईवटा छैन अर्को पनि तपाईँको छेडेर कसेर हिँडेको अब नभ्याएर होइन तिन चार दिन ननुहाइकन पनि कुदेको भन्दा फेरि के फोरिरहेछ पानी नभएर हो पानी नभएर पानी नभएर पानी नभएर नभ्याएर पनि हो होइन त्यसरी चाहिँ नि अब हिँडेको त्यो त्यो मेरो सङ्घर्ष त कसैले देख्दैन होइन देख्छ त कसैले देख्दैन सफलता भयो हो कति राम्रो है 10 खदामाला लाएर हिँड्यो भन्ने मात्रै देख्छ त्यसले गर्दा म चाहिँ हाम्रो समीरजी लगायतका जति पनि पहिलो नभएका होइन दोस्रो तेस्रो चौथो जति पनि हुनुहुन्छ सम्पूर्णलाई कोसिसरत रहनुहोस् निरन्तर रहनुहोस् है निरन्तरता नै सफलता सफलता भनेको चाहिँ खासमा के हो भने धैर्यता र निरन्तरता धैर्यतामा निरन्तरता जोड्दा 1+1=2 हुन्छ त्यसरी नै धैर्यता र निरन्तरतालाई जोडेर हेर्दा सफलता हुन्छ त्यो दुईवटामा एउटा छैन भने चाहिँ फेरि आउँदैन उता त्यो हो र त्यो आग्रह गर्न चाहन्छु समीर सर मेयर साहबले भन्नुभएको जस्तो तपाईँ त रिजल्ट आएको होइन रिजल्ट घोषणा हुने बित्तिकै बिहानै आउनुभएछ यता अब यस्तो छ रिजल्ट आयो होइन हजुर अब के भयो भन्दाखेरि कमसेकम 45,000 मान्छेलाई होइन हजुर मत जस अब जाहेर भयो मलाई होइन विश्वासको मत दिनुभयो अब मलाई चाहिँ त्यो मत प्राप्त गरेर चाहिँ घरमै बस्नु अब गुमनाम भएर बस्नु भनेर दिएको मत चाहिँ होइन त्यो चाहिँ है
समीर लाई पनि एउटा हिजो चाहिँ नर्मल जस्तो लाग्थ्यो तर अहिले आएर चाहिँ के हो त भन्दाखेरि अब जनताले रुचाएको मान्छे जनताले चाहिँ एउटा एक खालको तरिकाले दायित्व बोध गराइदिनु भएको छ हैन त्यो दायित्व बोध मैले पूरा गर्नुपर्छ भन्ने मेरो मान्यता रहन्छ अब मैले निरन्तर रूपमा जनताको सेवामा आफूलाई समर्पित गरेर काम गर्नुपर्छ मैले दिने सेवा सुविधा मैले भ्याएसम्म र मेरो समयले पाएसम्म मैले दिने हो त्यो कुरा पनि हो निरन्तर अनि मलाई चाहिँ चुनाव भनेको आउँछ जान्छ हैन अब हामीले के भन्दाखेरि सहभागिता लिने हो जनतामा जाने हो परीक्षण गर्ने हो अब उहाँहरूले चाहिँ नि हामीलाई विजेताको मत दिनुभयो भने विजेताको भएको काम गरेर जाने हो अब उहाँहरूले दिनुभएको मत जति छ त्यो मतलाई फेरि कदर गरेर हामीले अझ काम गर्ने हो उहाँहरूले दिनुभएको मतलाई चाहिँ मैले बार बार भनेको छु हरेक चिजमा समीरले कि जित्छ कि त सिक्छ मैले एउटा सिक्ने पनि एउटा मौका पाएँ र मलाई एउटा जनताले चाहिँ के हो त भन्दाखेरि परीक्षण हुने समय पनि दिनुभयो अझ मैले काम गर्नुपर्छ अझ मैले चाहिँ जनताको मन जित्नुपर्छ भन्ने एउटा फिल भएको छ त्यो कारणले गर्दा पनि म फेरि पनि यथास्थानमै पहिलाको जस्तै अब कामहरू गरिरहेको छु अब आइरहेको छु होइन निरन्तर काम गरि नै रहनेछु यो पार्टीहरूको विगतका धेरै लामो समयदेखि चाहिँ होइन आफ्नो ठाउँमा चाहिँ प्रभाव पारेका क्षेत्रमा ठेलमेल गर्दै तपाईँ त त्यो चौथो स्थानसम्म पुगेर चाहिँ त्यहाँ आफ्नो जनमत प्राप्त गर्नु पनि कसरी लिनुभएको छ यसमा यस्तो छ म त एकदम किन पनि खुसी छु भने जस्तो यहाँ तपाईँलाई म सानो एउटा इक्जाम्पल दिन्छु यहाँनिर हामीले 100 वृक्षरोपण गरेका छौँ यदि यसलाई हामीले सही टाइममा गोडमेल गरेनौँ पानी लाएनौँ सिचेनौँ भने यो सुकेर जान्छ त्यतिकै हुन्छ नि त आज हाम्रो पक्षमा जनता नागरिक धेरै थिए तर पनि त्यसलाई के हो त भन्दा हामीले अझ पनि हाम्रो चाहिँ नि भनौँ न होइन जनतासँग पुगेर अझ त्यो कुराहरू राख्ने उहाँहरूलाई समर्थन गर्ने बुझाउने इभन हामीले चुनाव चिन्हहरू नै हामीले त अब नयाँ स्वतन्त्रहरूले पाउने चुनाव चिन्ह ढिलै पाइन्छ होइन त्यो चुनाव चिन्ह बुझाउनु नै पाइएन लगभग 3,035 त बदरै भयो मत पनि होइन ती कुराहरूले के देखाउँछन् भन्दाखेरि आम जनता जनमासमा चाहिँ हामीले व्यापक सूचनाको प्रवाह गर्नुपर्ने अनि चेतनाको यो जुन भोट कसरी गर्ने यावत कुराहरूको देखियो होइन अब हाम्रो चाहिँ टोल कमिटी गठनहरू यावत कुरा नभएको कारणले गर्दाखेरि हामीलाई मत दिन्छु भनेर बस्ने मान्छेहरूले पनि त्यो कतिपय कुराहरू उहाँले आफ्नो आफूले जाहेर गर्नु पनि पाउनु भएन होइन धरानको यो जङ्गल वरिपरि यसरी श्रम गरेर यहाँका विकासमा सबैजना जोड्नु भएको छ राम सर नमस्कार अनि एक्लै खटिराख्नु भएको छ अनि यहाँ अलिकति बाटो भत्केछ कि ए यहाँ धेरै आउनुहुन्छ पार्क हेर्नलाई होइन हजुर संस्कृति पार्क हेर्न आउनेहरूलाई अलिकति भत्किएछ यसलाई बनाइदिउँ भनेर नि यहाँ चाहिँ के छ भने यहाँको मजा चाहिँ जे गर्नु नै पाइन्छ बिगार्नु चाहिँ भएन बनाउनु चाहिँ पर्यो होइन बिरुवा पानी हाल्ने भने नि छ गोड्ने भने नि छ ढुङ्गा बोक्ने नि छ होइन गिटी कुट्ने भने छ यसरी आफ्नै हिसाबले आफ्नै खुसीले क्या अहिले यहाँ यही गर्नुपर्छ भन्ने छैन जबरजस्ती छैन आफ्नो मनोमानी तरिकाले यसलाई सपार्नको लागि सबै लागि बिगार्नु चाहिँ भएन सपार्नु पर्यो जे गर्नु पाइयो त्यो एउटा आनन्द लाग्छ क्या यहाँ आउनु नि आफ्नो खुसीले गर्नु पाइयो नि हजुर हजुर अनि त्यो अब यही चिज मलाई जहिले गर्नै पर्छ होइन हजुर त्यहाँ 2 घन्टामा सक्नै पर्छ भने त म अलिकति होइन मेरो इच्छा विपरीत हुन्थ्यो होला होइन यो भित्रै मनबाट निस्केको एउटा के भन्छ नि शक्ति होइन यो इच्छा हो अनि हरेक कुरोमा राष्ट्रपति लगाव हुनु पर्यो होइन हजुर म देश बनाउँछु भन्ने मान्छेहरू छन् नि हजुर हजुर साँच्चै बनाउनु पर्यो क्या मुखले मात्रै बनाउँछु भन्ने भएन साँच्चै काममा गरेर व्यावहारिकमा देखाउनु पर्यो व्यवहारमा चाहिँ रूपान्तरण गरेर समाजलाई चाहिँ कुनै न कुनै सन्देश दिनु पर्यो प्रभाव गर्नु पर्यो होइन अब यहाँ चुनावमा म यस्तो गर्छु उस्तो गर्छु भनेर आउँछन् नि चुनावको बेला मात्रै बेला मात्रै भोलि पर्सि हेर्नु होला यहाँको लगभग लगभग 70% उम्मेदवारहरू नि फेरि धरान छोड्छन् अनि सकियो किनभने फेरि अर्को चुनाव आउँछ अनि चहलपहल सुरु हुन्छ हो त्यस्तो छ क्या त्यस्तोलाई चाहिँ जनताले नि बुझ्नु पर्यो अहिले जनतामा चेतना स्तर वृद्धि भइरहेछ होइन त्यो राम्रो पक्ष हो राम सर यो अब अहिलेको चुनावको कुरा आइगयो होइन अब जस्तो मतगणना हुँदै गर्दाखेरि प्रदेश सभाको लागि कस्तो खालको मान्छे चाहिँ निर्वाचित भइदियो हुन्थ्यो भन्ने तपाईँको आकाङ्क्षा चाहना अब हामीलाई त यी देशप्रति माया गर्ने होइन हजुर माटोलाई माया गर्ने मान्छे होइन निर्वाचित भइदियो बोट बिरुवालाई माया गर्ने मान्छे निर्वाचित भयो भने राम्रो हुन्छ नि त किनभने त हामी त हरेक कुरो चाहिँ विनाश भइसकेको छ होइन त्यसलाई
गर्नुहुन्न भन्ने मान्छे अनि सबैलाई समान रूपमा हेर्ने मान्छे चाहियो क्या वर्ग जात धर्म एउटा लिएर हैन हैन सबै एउटै हो मान्छे हो हैन र मान्छेलाई मान्छे भएपछि उलाई सुविधा दिनुपर्छ हैन किनभने यो जति पनि यो चेन्जहरू भइरहेछ सबै जनतालाई सेवा सुविधा दिन्छु भनेर नै भइरहेछ नि त नभएर हो नि त मैले भने जस्तो नभएर हो हैन हजुर हजुर मलाई ब्याना बेरका 3 घण्टा पानी आउँछ भन्छु तर 1 घण्टा पनि आउँदैन भनेसी म त्यही भित्र गर्छु हैन मलाई भएन नि त म महँगीमा परेछ मेरो तलब चाहिँ महिनाको 10,000 छ 20,000 को खर्च भइराछ म प्रत्येक महिना 10,000 माइनसमा छु त कसले भरपाई गर्ने राज्यले त गर्दैन अन्त त मैले नै गर्छ अनि मेरो घर बारी हैन बसेर म सुकुम्बासी हुनु पर्छ अनि राज्यले नै सुकुम्बासी बनाइदिराछ अनि फेरि सुकुम्बासी भएर काही ऐलानी जग्गामा बस्यो त्यहाँ नि लाठो मुङ्ग्रो लाएर खेदाउँछ हैन धनी पूजा दिन्छु भन्छ फकाउँछ हैन होला नि भन्यो भोट दियो धनी पूजा दिदैन हैन हो त्यस्तो छ क्या त्यो घोषणा पत्रमा त खूब बाटिन्छ नि त्यो त बाड्ने मात्रै घोषणा पत्र बनाउने मात्रै हो त्यो कारण अन्त हुँदै हुँदैन त्यो गर्नाले अब त्यो एउटा उखान छ नि हजुर गरिबलाई दिन्छु नभन्नु अरे त्यो राणीलाई लान्छु नभन्नु अरे भन्छ नि अब भन्न चाहिँ त अलिक नराम्रो शब्द हो कि तर त उखानको रूपमा लिँदा त्यसरी भन्छन् नि ठ्याक्कै एक्ज्याक्ट जनताले त्यसै भनेर आछन् क्या दिन्छु दिन्छु विकास गर्छु भन्छ अनि हामीसँग सँगै भुके चप्पल लगाएर हिँड्ने साथीहरू अहिले करोडको चाडी गाडीमा चढ्छन् स्कर्पियो हल्लाउँदै कुद्छन् होइन मानन्य भनेर हामीले नमस्कार गर्नुपर्छ भनेपछि हामी यहाँ कि यहाँ छौँ भनेपछि त समस्या कहाँनिर छ भन्ने कुरो हो नि त अनि त्यो भएको कारणले अरे एउटा नेताको मात्रै स्तर उन्नति हुनुपर्ने होइन उसका आफन्तको मात्रै स्तर उन्नति हुनुपर्ने त्यो सोचबाट प्रेरित भएर गएको छन् अहिलेको जनप्रतिनिधिहरू यसपालि लगभग त्यस्ताहरू झन्डै झन्डै 40% बढाडिएर बढाउनु त अझै छ कि त्यो पुरै चेन्ज हुनको लागि समय लाग्छ होइन जनता पनि सचेत हुनु पर्यो होइन त्यो जनता साधारण जनताबाटै लिडरसिप हुँदै जाने हुनाले त्यो कल्चर सिक्दै जान्छ क्या होइन अनि त्यो सिक्दै जाने हुनाले पछि बनिने हो तर अरूको देखेर पनि गर्नुपर्ने हो क्या हामीले चाहिँ हामीले किन ठुल्ठुलो इन्भेन्सन गर्नु परेको छैन होइन त्यो एउटा उत्पादनमुखी बनाउनुपर्छ श्रम गर्नुपर्छ भनेर होइन हाम्रो धरानका मेयर हर्कराज राईले यो श्रम यो अभियान चलाउनु भएको चाहिँ त्यो हो क्या